मार्च 8 अर्थात अंतर्राष्ट्रीय नारी दिवस महिला अधिकार तथा जागरूकता संबंधी विभिन्न कार्यक्रम गरी मनाइँदै आएको छ। वैज्ञानिक एवं आधुनिक युगमा आजका महिला हिजोका दिनमा झैं कुनै एक निश्चित घेराभित्र मात्र सीमित छैनन्। घरायसी कामसँगै पेशागत जिम्मेवारी समाज र राष्ट्र हाँक्ने क्षमता राख्न सक्ने सक्षम बनेका छन्। त्यसो त नेपाल जस्तो विकासोन्मुख देशमा मात्र नभई विश्वका समुन्नत एवं शक्तिशाली राष्ट्रमा समेत लैङ्गिक विभेद विरुद्ध महिला आन्दोलनले ठूलो मूल्य चुकाएको इतिहास बितिदैछ। नेपालको संविधानमा राज्यका हरेक निकायमा महिलाको 33% सहभागिता सुनिश्चित गरिएको छ, तर महिलाको अर्थपूर्ण सहभागिता अझै कार्यान्वयन नभएर विडम्बनापूर्ण स्थिति छ। प्रतिनिधिमूलक रूपमा हेर्दा नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, पहिलो महिला सभामुख ओन्सरी घरती, सर्वोच्च अदालतका पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की लगायतका महिला नेतृत्वको काम कौशलबाट प्रमाणित भएको छ कि सरकारदेखि संसद र न्यायपालिकाको नेतृत्वदायी भूमिकामा महिला अब्बल बनेका छन्। बाहिर सुनिए भनिए जस्तो महिला कति आत्मनिर्भर छन् त, यस विषयमा हामीले समाजका केही यथार्थलाई नजिकबाट निहाल्ने कोसिस गर्यौँ। काठमाडौँको गोङ्गपुमा अवस्थित चेतना महिला माध्यमिक विद्यालयमा विवाहित छोरी बुहारीदेखि ज्येष्ठ उमेरका आमाहरू पढ्न विद्यालय जानुहुन्छ। प्रधानाध्यापक हुनुहुन्छ कृष्णदेवी श्रेष्ठ। क्याम्पसमा पढाउन जान्छु बिहान बिहान, अनि त्यहाँका दिदीबहिनीहरू भेट हुँदाखेरि सबैले गुनासो गरे कि आफू चाहिँ क्याम्पस पढाउन जाने, हामीलाई चाहिँ यहाँ को पनि आउँदैन, हामीलाई चाहिँ पढाउनु भएन भनेर गर्न थाल्यो, गुनासो गर्न थाल्नु भएपछि अनि त्यहाँ हिमालय माध्यमिक विद्यालय छ त्यहाँ, त्यहीँको एउटा क्लासमा चाहिँ मैले 4 बजेपछि चाहिँ त्यहाँ चाहिँ दिदीबहिनीहरूलाई पढाएँ होइन। पढाएपछि सुरु सुरुमा 8-10 जना पढाउनु आउनुभएको, 1 महिना जति पछि 30-35 जना भयो कि जम्मा भयो, दिदीबहिनीहरू खुसी भए। अनि त्यसो भएपछि उसो भए अब स्कुल खोल्दा राम्रो हुन्छ भनेर उहाँहरूले नि पढ्ने विद्यार्थीहरू नि अलि एक्टिभ भएर खोलेको स्कुल। पछिल्लो समय यो विद्यालयबाट एसईई उत्तीर्ण गर्नुभएकी 70 वर्षीय सूर्यवती खनाल निकै उत्साहित हुनुहुन्छ। पहिला पढ्न नपाएको थियो, चाँडै नै बिहा गरेर दिनुभयो, पढ्न पाइएन। अहिले चाहिँ सबै छोराछोरी पनि पढेर उत्रे, आफ्नो सबै उत्रे, बुढोमाउले श्रीमानले पनि रिटायर पनि हुनुभयो। अनि अब रिटायर भएको खण्डमा मलाई त लेख्न पढ्न मन लाग्यो, लेख्न जान्न पढ्न मन लाग्यो र अनि पढ्न आएको, पढ्न अनि पढ्दा पढ्दै अब यहाँसम्म आइयो। पास भएको फेल हुन्छु होला जस्तो लागिरहेको थियो, अनि पास भएँ, खुसी छु म पनि, परिवार पनि खुसी हुनुहुन्छ, छोराछोरी पनि खुसी छ, नाति पनि, नाति नातिना सबै खुसी छन्। 7 वर्षको उमेरमा सडक दुर्घटनाबाट अपाङ्गता हुन पुग्नुभएकी प्रतिमा गुरुङ अपाङ्गता तथा मानव अधिकारका सवालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरममा वकालत गर्नुहुन्छ। नेपाली समाजले महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ? हामी पितृसत्तात्मक सोचबाट, संरचनाबाट, संस्कारबाट ग्रसित छौँ, जहाँ चाहिँ छोरी चाहिँ अर्काको घर जाने जात हो होइन, जहाँ चाहिँ छोरीलाई पढाइनु हुँदैन भन्ने हाम्रो चाहिँ त्यो संस्कारबाट चाहिँ हामीले हुर्केर अहिले पछिल्लो समयमा छोरीलाई पढाउनु पर्छ त भनेर भनिरहेछौँ। तर सम्पत्तिको कुरा गर्ने हो भने अझै पनि छोरीलाई सम्पत्ति दिने हो त भन्ने कुरा चाहिँ जन्मदिएको बाबुआमाले नै प्रश्न गरिरहेको अवस्था छ। हिंसा नगरौँ, हिंसा नसहौँ भन्ने उद्देश्यले राष्ट्रिय महिला आयोग जस्ता अधिकारवादी संस्थाले पीडितका पक्षमा सहजीकरण गर्ने गरेको छ। तथापि आयोग जस्ता संस्थाको भूमिका थप प्रभावकारी बन्न आवश्यक छ। समाजमा बढिरहेको लैङ्गिक हिंसाका कुराहरूलाई चाहिँ, यो हिंसा भनेको एकदमै अपराध हो, अक्षम्य अपराध हो, कानुनी रूपमा दण्डनीय कुरा हो, कसैबाट पनि हिंसा गर्न हुन्न, हिंसा भयो भने त्यो हिंसा सहन पनि हुन्न, र त्यो हिंसा भएको हिंसा पीडितले मात्रै होइन, हिंसा गर्ने व्यक्तिले अनि त्यो पीडितका परिवारले पनि यो अपराध जन्ने कुरा हो भन्ने कुरा बुझ्नुपर्छ।
श्रीमान हृदयघातका कारण थला परेपछि 47 वर्षीय सरस्वती महर्जन आय आर्जनका लागि राइडर बन्नुभयो। औपचारिक शिक्षा हासिल नगर्नुभएकी सरस्वती आफ्नो सिप र जाँगरमा श्रीमानको स्वास्थ्य उपचारदेखि घर खर्च धान्नुहुन्छ। रेगुलरी चाहिँ काम चाहिँ गर्नुपर्छ। म आज यति नै कमाउँछु भन्ने सोचै राख्नु हुँदैन। अब कति राइट आयो त्यही अनुसारको। अब खासै गाउँले त त्यसै भन्दैनन्, काम गरिराखेकै मान्छे हो पहिलादेखि पनि। अनि अब यो त धेरै दुःख गर्छ, बुढाले पनि सक्दैन, यही आफैले घर चलाएर चाहिँ धेरै दुःख गर्छ भनेर भन्छन्। हामीले भयो त सक्दैन अबै भनेर भन्छ। अब यस्तो यस्तो घरहरूमा बाहिरबाटै भलेङ लगाएर खट्लाएर रङ हान्थेँ मैले। तिमीलाई डर लाग्दैन, त्यो टाउको दुख्दैन, हेर्दा चक्कर लाग्दैन माथिबाट भन्थ्यो। अब काम गर्नुपर्छ, चक्कर लगाएर के गर्ने लाग्दैन भन्थ्यो। दुई पाङ्रे र साना सवारी मात्र होइन, ठुला बस हाँक्ने महिला पनि उत्तिकै हुनुहुन्छ। ललितपुर स्थित साझा यातायातका एकमात्र महिला चालक हर्मिता श्रेष्ठ उपत्यकाको व्यस्त सडकमा बस हाँक्नुहुन्छ। मैले पनि काम गरिराख्यो भने अरू महिलाहरूले पनि सिक्ने चान्स अब सकिने रहेछ नि त गाडी चलाउन, जुनै क्षेत्रमा पनि सक्न त सकिन्छ, तर अलिकति फुर्सद पनि नभएर हुनसक्छ। फुत्तै बाहिर निस्केर कामहरू गरिहाल्न महिलाहरूलाई अब अलिक बन्देज जस्तो पनि छ, बालबच्चा भएपछि पनि अलिक गाह्रो पनि हुन्छ, त्यो भएको कारणले होला। अब चाहिँ धेरैजना महिलाहरू आउनुभयो हुन्थ्यो, धेरैजनाले सिक्नुभयो हुन्थ्यो। अब अलिक लाइसेन्स लिन पनि गाह्रो छ, सरकारले पनि यो सबैले काम गरौँ, हाम्रो विकास नभएको ठाउँमा धेरै विकास होस्, ठुलो ठुलो हेभी बसहरू सिक्न दिने एउटा सरकारी कुनै ड्राइभिङ सेन्टर खोलेर महिलाहरूले पनि इच्छा हुनेले सिक भनिदिनु भए चाहिँ, र लाइसेन्स एउटा पर्फेक्ट पारेर लाइसेन्स दिए भने त्यो चाहिँ खुसीको कुरा हुन्थ्यो। यसरी सवारीदेखि संसद र सरकार हाँक्ने आत्मविश्वास महिलामा बढेको छ। यद्यपि संविधानले सुनिश्चित गरेको महिला अधिकार अक्षरश पालनाका लागि सम्बन्धित सबै पक्षबाट पहल भए मात्र सम्भव हुन्छ।